स्वतन्त्र राष्ट्र अभियान चमक नगर सचिव निर्मल उप्रेती देख्नु भएको थियो मलाई। कार्यक्रम सुरु गरौँ है। हामीले आज हाम्रो कार्यक्रम सुरुवात हाम्रो राष्ट्रिय गानाबाट सुरु गरौँ है। सबैजना गाना बजेर सुरु गर्नु होला, आफ्नो राइट छातीमा राख्दिनु होला। हामी गानाबाट सुरु गरौँ है त। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल आजभन्दा 10 वर्ष अगाडि स्थापित भएको एउटा संस्था हो। यो अहिले तपाईँको 77वटै जिल्लाहरूमा र नगरहरूमा, वडाहरूमा, टोलहरूमा विस्तारित हुने क्रममा छ। जिल्ला हाम्रो गठन भइसकेका छ, नगरहरू व्यापक रूपमा विस्तारित भइसकेका छन्, टोल र वडाहरू गठन हुने क्रममा छन्। जस्तै हामीले दमकको कुरा गर्दाखेरि दमकका हामीले दमक नगरमा 5वटा नगर वडा कमिटीहरू गठन गरिसकेका छन्। हाम्रो लगत्तै भद्रपुरमा यहाँ गोविन्द प्याकुरेलजी हामीसँग हुनुहुन्छ। भद्रपुरमा हाम्रो लगत्तै नगर कमिटी गठन हुँदैछ। यस्तै हामीसँग यहाँ क्यामेराम्यान मध्ये हामीलाई क्याप्चर गरिराख्नुहुन्छ नवराज सुवेदीजी, शिव सतासी नगर कमिटीको संयोजक हुनुहुन्छ। उहाँ पनि त्यहाँको विभिन्न वडाहरूलाई तत्कालै अब यही हप्ताभित्रमा गठन गरेर लिएर अगाडि जाने क्रममा हुनुहुन्छ। हामीसँग यसै गरी तपाईँको 12 गाउँपालिका, त्यस पछाडि गएर चाहिँ तपाईँको मेची नगरपालिकादेखि धेरैवटा नगरपालिकाहरूमा हामी यो गठन गर्ने क्रममा छौँ। अब मैले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल वास्तवमा किन स्थापना हुनु पर्यो र हामी किन यसरी गाउँ गाउँमा यो महामारीको बेलामा, कोरोनाको बेलामा यसरी जनताहरूलाई एकजुट बनाउँदै हिँड्नु पर्यो, यसको पछाडिको कारण के भन्ने कुरातिर अलिकति लाग्यो। यो देशमा वास्तवमै विश्वका सबै मुलुकहरूमा जति पनि राजनीतिक परिवर्तनहरू भए, जति पनि व्यवस्थाहरू परिवर्तन भए, ती भन्दा कैयौँ गुणामा यो देशमा व्यवस्था परिवर्तन भयो। हामीले भोग्दै आएको र हाम्रो पिता पुर्खाले, हाम्रो बुवाले, हजुरबुवाले भोग्नु भएको कहानी र तपाईँ हाम्रै जीवनकालमा हामीले व्यवस्था परिवर्तनका नाममा देखेका आन्दोलनहरू, हामीले बगाएको रगतहरू हेर्ने हो भने वास्तवमा आमूल परिवर्तन हुनुपर्ने हो। यो देश संसारको सबभन्दा अत्यन्त सुन्दर देश, विकसित देशको रूपमा स्थापित हुनुपर्ने हो। अहिले हामी हेरौँ त त्यो बालुवाको मरुभूमि, जहाँ हाम्रो गोविन्द प्याकुरेलजी धेरै वर्ष बाहिर बसेर आउनुभएको छ। उहाँ आफै पनि धेरै वर्ष बाहिर बसेर आएको छु। जुन देश बालुवा छ, तर पनि त्यो देशमा कति धेरै अपर्च्युनिटी, त्यो देशले कति ठुलो फड्को मारेको छ। हाम्रो मुलुकमा जब 2टा प्लेन थियो, त्यो मुलुकमा दुबईको मैले उदाहरण दिँदैछु, युएईमा पाकिस्तानसँग भाडामा लिएर उसले प्लेन चलाउँथ्यो। आज युएई हेर्नु संसारको सबभन्दा बिजी इन्टरनेसनल एयरपोर्टको रूपमा स्थापित भयो। जुन अवस्थामा हामीसँग 2टा आफ्नै शाही नेपाल रहेको कारणले हामी किन यति धाराशाही भयौँ? वास्तवमा यति ठुला परिवर्तनहरू हुँदै आउँदाखेरि तपाईँ हामीले किन केही पनि प्रगति गर्न सकेनौँ? हाम्रो मुलुकले प्रगति गर्न सकेन, हाम्रो जनस्तर उठ्न सकेन। हाम्रो देश तपाईँको पश्चिमदेखि दक्षिणसम्म जता पनि चुनिने
त्यस पछाडि जनता जहिले पनि पेलिने जनताको स्थिति यही रहने, घर घरमा चाहिँ गाउँ गाउँमा चाहिँ सिंहदरबार भनेर चाहिँ गणतन्त्र आयो लोकतन्त्र आयो भन्यो। तर हेर्नुहोस् त मार कति ठुलो छ। तपाईँ हामी जति ट्याक्स तिर्छौँ त्यो ट्याक्स संसारको सबैभन्दा धेरै ट्याक्स तिर्ने नेपाली हामी। संसारको तपाईँको त्यो एउटा मोटरसाइकल भन्नुहोस्, एउटा स्कुटी भन्नुहोस्, ऊ त्यहाँ पारि इन्डिया जाँदा कति पैसामा पाइन्छ, त्यो कति गुणा बढीमा हामी किनेर गरिराखेको छौँ। वास्तवमा हामी जो पब्लिक छौँ, पब्लिक त गरिब रहेनछौँ, पब्लिकको त त्यो क्यापेसिटी रहेछ। पब्लिकको क्यापेसिटी छ भने यो देशका संसारको सबैभन्दा धेरैभन्दा धेरै अनुदान र ऋण सहयोगहरू सबैभन्दा धेरै पाउने नेपालै पर्छ। गभर्मेन्ट किन जिल्ला संयोजक उपस्थित यहाँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी, यहाँ धेरैजना 2-3जना 4जना साथीहरू बोलिसक्नु भएको छ। त्यसका अवधारणाका कुराहरू गरिसक्नु भएको छ। मैले धेरै राख्नुपर्ने कुराहरू बाँकी रहेका छैनन्। म मात्रै यसरी आफ्ना कुराहरू राख्छु। म चाहिँ आफू स्वतन्त्र राष्ट्रिय अभियानप्रति किन आकर्षित भएँ भन्ने किसिमका कुराहरू यहाँका बिचमा राख्ने अनुमति चाहन्छु। देशमा हेर्दै जाने हो भने अहिले सानो तल्लो निकायबाट हेरौँ, हाम्रा वडाहरूमा जसले जितेको छ, नेपाली काङ्ग्रेस होस् कि नेकपा होस् कि कोहीबाट जितेको, त्यो एउटा कानुनी रूपमा वैधानिक रूपमा भ्रष्टाचार गर्ने निकायको रूपमा विकसित हुँदै गइरहेको छ। वैधानिक रूपले भ्रष्टाचार गर्ने वैधानिक निकाय बन्दै गइरहेको छ। अनि लु यो एउटा त भ्रष्टाचार गर्ने निकायको मालिक भएछ, अब अर्काचोटि त आउँदैन कि त्यस्तो सुध्रिएर जान्छ कि भनेर कल्पना गर्ने, त्यतापट्टिको कल्पना गर्दै जाँदाखेरि त्यसको आसपासमा रहेका चल्ता पुर्जा जति पनि कार्यकर्ताहरू छन् त्यो कलपट आफ्नो भागमा पर्नुपर्छ। त्यसको पङ्खा बनाउने भाग मेरो भागमा पर्नुपर्छ। त्यो अर्को चाहिँ हेम्पाइप लगाउने भाग मेरो भागमा पर्नुपर्छ। त्यो बिजुलीको पोल लगाउने भाग को जिम्मा मेरो भागमा पर्नुपर्छ भन्ने खालका चेहराहरू मात्रै भेट्छौँ हामी। किन त्यो भनिरहेको जति मेरो भागमा पर्नुपर्छ भने त्यसबाट भ्रष्टाचार गरेर कमाउने आउँदा अरू 100 वर्षसम्म तिनीहरूलाई नै पालो दिएर उनीहरूको योगदान, पार्टीमा दिएको योगदानका आधारमा हेर्ने हो भने अरू 100 वर्षसम्म भ्रष्टाचारका क्रमहरू निरन्तर हुने परे। आजैदेखि सिकिया छ। यानि कि अब रहेका यो अहिले वर्तमानमा सत्तामा रहेको नेकपा वा नेपाली काङ्ग्रेस, मैले विरोध गरेको होइन है, भ्रष्टाचारको विरोध मात्रै गरेको, कुनै पार्टीको विरोध होइन यो। तिनीहरूबाट अब देश चल्दैन, किनभने झरैदेखि माथि टपसम्म नै त्यही खालको प्रवृत्ति छ। बालुवाटारमा जग्गा प्रकरण भयो, बालुवाटारको सरकारी जग्गा बेचियो, त्यहाँ प्रतिपक्ष र सत्ता पक्षका दुवै मान्छेहरू मिलेमत भयो, त्यो चुप भयो। निर्मला पन्तको त्यत्रो जघन्य हत्या भयो, त्यहाँ सत्ता पक्षका र प्रतिपक्षका मान्छेहरू त्यही घुलमेल भएका छन्, त्यो त्यत्तिकै हो। 33 किलो सुनका कुराहरू आए, त्यहाँ सत्ता पक्ष र प्रतिपक्षका मान्छेहरू जम्मै एकै ठाउँमा छन्, त्यो सामसुम भयो। व्हाइट बडीका कुराहरू आए, सत्ता पक्ष र प्रतिपक्ष त्यहाँका सबै राजनीतिक वर्तमान सत्तामा भएका राजनीतिक पार्टीका मान्छेहरू जम्मै मुछिएका छन्, त्यो त्यत्तिकै गयो। भनेपछि यी एउटै कामका लागि विविध नाम लिएर बसेका पार्टी मात्रै हुन्। त्यो काङ्ग्रेस भनौँ वा नेकपा भनौँ वा राप्रपा भनौँ वा अरू कुनै, काम एउटै, खाने बेलामा भ्रष्टाचार गर्ने बेलामा एकमत हुने र बाहिर राजनीति गर्ने बेलामा फरक देखिने। भनेपछि यिनीहरूबाट अबका 100 वर्षसम्म यिनीहरूलाई अवसर दिने हो भने पनि देश उँभो लाग्दैन भन्ने निष्कर्ष मैले चाहिँ त्यो अवधारणा बुझेँ। त्यसैले यो लाग्दैन भने हामी जनताले चुप लागेर राजनीति उनीहरूले जे गर्छन् त्यही गरिरहने, उनीहरूको शासन खपिरहने, हाम्रै विरुद्धमा हाम्रै जीवनशैलीलाई प्रभाव पार्ने खालका कानुनहरू बनाउँदै जाने र हाम्रै ढाड सेक्दै जाने खालका परिस्थिति भयो भने अनि हामी कसरी थाम्न सक्छौँ त? त्यसरी पनि भने राजनीति त हुनु पर्दैन, राजनीति बेगर त सत्ता चल्दैन, देश चल्दैन। राजनीति एकछिन पनि नभइकन हुँदैन। भनेपछि हामी जनताले चासो नदिने हो भने, जनता जागृत नहुने हो भने देश डुब्छ। देश डुब्यो भने हामी नेपाली हौँ, हाम्रा पुर्खाले गरेको थियो, यो गरेको थियो, त्यो गरेको थियो भनेर यी हाम्रा कुरा राखिरहनुको कुनै अर्थ हुँदैन। यो जङ्गलको अरण्य रोदन हुन्छ। त्यसैले हामी अलिकति फर्केर एउटा कुरा, यसका निम्ति मैले स्वतन्त्र राष्ट्रिय अभियानले उठाएका मुद्दाहरू मैले हेरेँ। म
संविधानका बेलामा एउटा सुझाव दिन मन थियो मलाई के मबाट त्यो सुझाव लिने पनि आइपुगेन र मैले दिन पनि पाइनँ। दिएको भए राख्दा पनि राख्दैन थिएँ फेरि, त्यो पक्का हो। मैले त्यतिखेर के दिने विचार गरेको मेरो शब्द अहिलेको यो राइट टु रिकल प्रत्याह्वानको व्यवस्था हुनुपर्छ भन्ने थियो मलाई कि। यहाँलाई मैले प्रष्ट शब्दमा बुझाएँ। राइट टु रिजेक्ट भनेको के? अस्वीकार गर्न पाउने अधिकार। यहाँ भएका पाँचवटा पार्टीले 5 जना उम्मेदवार उठायो चुनावमा। ती उठाएका उम्मेदवार कुनै भ्रष्टाचार छ, कुनै बलात्कारी छ, कुनै शोषक छ, कुनै सामन्त छ भने म यिनीहरूप्रति मेरो चाहना छैन, म भोट हाल्दिनँ भन्ने अधिकार होइन। तिनैलाई हालेर पार्टीले दिएको छ, जनताले छानेको त होइन, पार्टीले टिकट दिएको छ। अनि हामी त्यसैलाई भोट हालेर जान्छौँ। तर यो राइट टु रिजेक्ट भनेको के हो भने यी उठेका उम्मेदवार कुनै पनि ठिक छैनन्, म यिनीहरू कुनैलाई पनि भोट हाल्दिनँ भनेर ब्यालेटमै मतपत्रमै के म यिनीहरू कुनैलाई भोट हाल्दिनँ भनेर दिने अधिकार चाहिँ राइट टु रिजेक्ट हो। राइट टु रिजेक्ट म यी स्वीकार गर्दिनँ। 5 जना यी दुर्गुणी छन्, अवगुणी छन्, पापी छन्, अन्यायी छन्, अत्याचारी छन्, के छन्, म स्वीकार गर्दिनँ भन्ने अधिकार नै कानुनमै व्यवस्था हुनुपर्छ। त्यो राइट टु रिजेक्ट हो। अब यति गरेपछि ध्यान दिनुहोस् है, यति गरेर छानेर पठाएपछि एउटा त अलिकति शुद्धिकरण आउला। त्यहाँ माथि पनि छानेर पठाएको मान्छे माथि गएर हामीहरूले छानेको मान्छेले भ्रष्टाचार गर्नु थाल्यो भने, अथवा अन्याय गर्न थाल्यो, अथवा दुराचार गर्न थाल्यो, अथवा पापाचार गर्न थाल्यो, त्यस्तो खालको स्थिति आयो भने राइट टु रिकल फिर्ता बोलाउने प्रत्याह्वान निश्चित प्रतिशत जनताहरूले सिग्नेचर गरेर यो हामीले पठाएको मान्छे खराब भयो, यो खराब मान्छेलाई कानुनी रूपमा फिर्ता गरियोस् भन्ने बित्तिकै निश्चित प्रतिशतबाट फिर्ता हुन्छ। यो दोस्रो कुरा, यसले गर्दाखेरि म आकर्षित भएँ। अर्को तेस्रो कुरा के हो भन्दाखेरि सांसद मन्त्री हुन नपाउने। अहिले भएको भ्रष्टाचार ठुलो भ्रष्टाचार सांसद मन्त्री हुने कारणले भएको। रात किनबेच हुन्छ, करोडौँको खेल हुन्छ। तब यहाँहरूले कतिको सम्झिनु भएको छ, बिर्सिनु भएको छ थाहा छैन। महाकाली सन्धि पारित गर्ने बेलामा अहिले वर्तमान सत्तामा रहिराखेका पार्टीका केही सांसदहरूलाई हङकङमा लगेर होटलमा राखेर अनि त्यहाँ ती अश्लील चित्रहरू फिल्महरू हेराएर अनि यता महाकाली सन्धि पारित भएको थियो। म अहिले पनि नाम नभनौँ, मलाई नाम पनि याद छ कहाँका सांसद। हाम्रो सुनसरीतिरका एकजना सांसद पनि थिइन्, महिला सांसद पनि। हेर्नु न कतिसम्म खेल क्या। सांसद मन्त्री भएकाले त उसको काम के कानुन बनाउने, कानुन मात्रै बनाउने, ऊ मन्त्री हुन पाउँदैन। त्यसो गरेपछि सांसद किनिरहनु परेन, सत्ता ढलिरहने र उठिरहने कुराहरू भएन। यो अर्को कुरा भ्रष्टाचार कम गर्ने विधि अन्तर्गत नै। अनि अर्को पक्ष के छ भन्दाखेरि प्रत्यक्ष जनताले, तपाईँले, मैले, हामी सिधै प्रधानमन्त्री कार्यकारी हुन्छ नि, प्रधानमन्त्रीको चुनाव हाल्छौँ, भोट हाल्छौँ। हामीहरूले प्रधानमन्त्रीको लागि हालेको चुनाव प्रधानमन्त्री नै हुन्छ, सांसद हुँदैन कि। सांसदका लागि सांसद मात्रै, प्रधानमन्त्रीका लागि अथवा राष्ट्रपतिका लागि हालेको। जिल्ला अध्यक्ष ईश्वरश्याम ढोकालजी, त्यस्तै दमक नगर सचिव गिरवलजी, त्यस्तै यस क्षेत्रका वेदान्त वित्तीय विद्वान मेरा गुरु रामप्रसाद मिश्रज्यू, त्यस्तै मैले सदैव आदर गर्ने र मलाई सानोमा दुःख पर्दा रुँदा नाइटोमा तितेपाती घोटेर लगाइदिने मेरा आदरणीय दाजु रुद्रमणि सुवेदीज्यू, र त्यसरी नै मैले मान्नुपर्ने र शिर निर्याउनु पर्ने सदैव समर्पित रहेका मेरा गाउँका अग्रज दाजुभाइ, मेरा माता, र मैले सदैव स्नेह गरेर सकेसम्म सत्मार्गमा डोर्याउन सक्नु मेरो प्रिय भाइ, सम्पूर्णमा मेरो हृदयदेखि नै कोटी कोटी हुन। आज तपाईँहरूले मलाई यस नगर कमिटी गठन गर्नु पूर्व थोरै समय केही बोल्दिन्न भनेर दाइरुद्रमणि नेपालले बोलाइदिनु भएकोमा हृदयदेखि नै पुनः एकपटक म साधारण तर्फ ल्याउन चाहन्छु। यहाँ अघि नै तपाईँहरूले कुरा गर्नुभयो, ईश्वरश्यामजीले कुरा गर्नुभयो, हाम्रो घोषणापत्र यस्तो यस्तो छ भनेर भन्नुभयो, मेनिफेस्टोमा आधारित कुराहरू। र
राइट टु रिजेक्ट मलाई सबैभन्दा मन परेको भोटिङ सिस्टममा राइट टु रिजेक्ट हुनुपर्छ। म मेरो परिचय पुनः एकपल्ट गराउँछु। म अब यो पोलिटिकल भइसकेपछि पोलिटिकल मैले आफ्नो आइडेन्टिफाई गर्नु पर्यो। म नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य र नेपाली कङ्ग्रेसभित्र भएको विकृति विसङ्गतिको एउटा सानो शिकार म पनि हो। त्यो कुराबाट वाक्क दिक्क भएर केही समय तपाईँको कठिन अवस्थामा रहेको म एउटा सानो कार्यकर्ता। राइट टु रिजेक्ट र सबैभन्दा सर्वगुणी एउटा प्रणाली हो जस्तो लाग्छ मलाई यो भोटिङ सिस्टमको लागि। र अर्को कुरा छ उहाँ अघिदेखि 18 to 24 इयर्समा चाहिँ कम्तीमा पनि तपाईँको सैन्य तालिम हुनुपर्ने हुन्छ। मलाई खास गरी शुभकामना वक्तव्य दिनको लागि चाहिँ म अलिकति यो घोषणापत्र अवधारणा पत्रमा पनि केन्द्रित गर्न चाहन्छु। 18 to 24 हामी सम्पूर्ण युवा वर्गको नेपालीहरूको सबैभन्दा बढी उत्पादन हुने समय हो र यही समयमा उहाँले तपाईँहरूको घोषणापत्रमा रहेको 18 to 24 मा चाहिँ उत्पादन आफूलाई आफ्नो जीवनमा भोलि गएर तपाईँ लङ पिरियडसम्म आफ्नो जीवन रहन्जेलसम्मको लागि चाहिँ आफूलाई विकसित गर्ने समय नै 18 to 24 हो। उहाँहरूले धेरै अनुसन्धान गरेर साइन्टिफिकल्ली यो तपाईँको रिजन चुज गर्नुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद। तर मैले देखेको तपाईँहरूसँग भएको सबैभन्दा ठुलो चुनौती नेपालमा अहिले भएको विकृति र विसङ्गति जुन तपाईँको अहिले करप्सन ब्युरोक्रेसी करप्सन कुनै पनि करप्सन होइन। यहाँ कतिले बुझ्नुहुन्छ होला ब्युरोक्रेसी करप्सन कुनै करप्सन होइन। तर पोलिसी करप्सन नेपालको जबसम्म अन्त्य हुँदैन तबसम्म तपाईँहरूले लडेको लडाइँबाट विकृति र विसङ्गति नेपालबाट तपाईँहरूले हटाउन सक्नुहुन्न। पोलिसी करप्सन तपाईँहरूले देख्नु भएको होला व्यवसायमा आबद्ध भएका नेपालका ठुला व्यक्तिहरू जहिले पनि नीति करप्सन गर्छन्, नीतिको भ्रष्टाचार गर्नुहुन्छ। म यी माझ तपाईँहरू माझ भन्न सक्छु हामी 30-35 जना माझमा एउटा चुनौती दिन चाहन्छु। हामीले कहिले ज्वाइँ र छोरो कहिले भ्रष्टाचारी हो भनेर भन्ने छ। उसले आफ्नो अख्तियार दुरुपयोग गरेर कमाएको सम्पत्तिमा कुनै पनि बाबु र ससुराले मेरो ज्वाइँ र छोरो भ्रष्टाचारी हो भनेर भन्न सकिएको छ। जबसम्म हामी नेपाली जबसम्म अगाडि बढाउन सक्दैनौँ मेरो छोरो र ज्वाइँ भ्रष्टाचारी हो भनेर तबसम्म तपाईँले विकृति र विसङ्गति नेपालबाट खेद लखेट्न सक्नुहुन्न। त्यही ससुरा र बाबु जहिले पनि यो बाटोमा पिच बाटोमा भ्रष्टाचार विरुद्धको नारामा नेपालबाट अन्त्य हुनुपर्छ भनेर सबैभन्दा अगाडि अग्रभागमा उभिनुहुन्छ। कसरी घट्छ ब्युरोक्रेसी करप्सनमा। र अब अर्को कुरो तपाईँहरूले पोलिसी करप्सन एक करोडमा ल्याएकोमा व्यापारीहरूले नीति नै पल्टाइदिएर नीतिलाई नै तपाईँ संशोधन गरिदिएर तपाईँको 1:10 1:10 मा तपाईँको नेपालमा तपाईँको सामानहरू बेचिरहेको छ। तपाईँले यही लकडाउनमा देखिहाल्नुभयो 1:4 1:5 तपाईँको नीति नै तपाईँको करप्सन गरिदियो। यहाँ मसँग अरू कुराहरू पनि छ। मैले अघि नै भनिसकेँ मेरो व्यक्तिगत राजनैतिक परिचय म नेपाली कङ्ग्रेसबाट बिपीको समाजवादमा थोरै कुरा। अब यो सबभन्दा पहिला हामी नेपाली हौँ र यो हाम्रो नेपाली झन्डा हो भन्ने कुरा मनाउनु व्यक्तिगत र पार्टीगत झन्डाहरू हाम्रो धेरै देखेका छन्। ती झन्डाहरूको पछाडि भन्दा चाहिँ हामी नेपाली र हाम्रो यो राष्ट्रियता हो भन्ने हामी मान्नु पर्छ। तब मात्र एउटा सच्चा नेपाली भएर र देश र जनताको लागि त्यसले लड्छ र नेपालको माया त्यसलाई हुन्छ जसले यो झन्डाको माया गर्छ। मैले भन्दाको तात्पर्य के छ भने आज सीमाका विवादहरू देखिरहेको भएको छ, एमसिसीका कुराहरू उठिरहेका छन्, भ्रष्टाचारले सीमा नागिसकेको छ। किन भन्दा हामीमा राष्ट्रियता र हामीमा नेपालीपन र यो मेरो देश र मिले गर्नुपर्छ भन्ने एउटा इच्छा शक्ति हाम्रा नेताहरूबाट भएन। हामीले केही गर्ला यिनीहरूले देशको उन्नति र जनताको आवाज उठाउलान् भन्ने हाम्रो चाहना अनुसार काम गरेन। कति दिनसम्म सहने हामीले यी पीडाहरू यिनीहरूलाई कि तपाईँको भाइ भतिजा आफन्त मान्छेहरूलाई मात्रै राज्य सत्तामा लगाएर विदेशबाजी करप्सन लगाएर बुढाउने मान्छे सत्तामा गएर पछाडि धकिदिरहने हामीले चाहिँ जति कराए जति चिच्याए जति रोजमा उभियो हाम्रो आवाज सकिने मूल्याङ्कन तपाईँले छातीमा छाती राखेर नेपाली जनतालाई कि
सम्झेर यो झन्डालाई सम्झेर हातमा राखेर भनेपछि अहिलेका पार्टीहरूले हाम्रो आवाज उठाइदिएका छन्, हाम्रो बोली कर्तव्य गरेको छ। कोही एउटा नेपाली एउटा विदेशमा चाहिँ तपाईँको छटपटिएको एउटा एउटा मजदुरले चाहिँ तपाईँको 50 डिग्रीको टेम्परेचरमा काम गरेको मान्छेले म नेपाल जाउँ भन्दाखेरि नेपाल ल्याउन सकेनन्, किनभने त्यहाँ कमिसनको खेल थियो। कुन एयरलाइन्सले कति पैसा घुस दिन्छ भन्दा उनले 3 महिनासम्म रोजगारीमा चाहिँ रोडमा गएर आत्महत्या छटपटिएर भोकभोकै मरे। ती मरेका मान्छेको लास कसले जिम्मा लिन्छ? सरकारले लिन्छ? एउटा लासको जिम्मा लिन्छ? खोइ त हाम्रो राइट खोइ। हामी प्रजातान्त्रिक कन्ट्रीमा हामी जन्मेको छौँ भने हाम्रो एउटा गौरव गर्ने विषय एउटा पनि कुरा देखाइदिन्छ अहिलेका राजनीतिक पार्टीहरूले। र यो कारणले चाहिँ हामी प्रजातान्त्रिक पार्टी हौँ र मैले हामी चाहिँ जनताको आवाज उठेपछि जनताको सरकार हो भनेर अनुभूति दिलाउनु एउटा पनि हामीलाई यहाँ ल्याएर हामीलाई छुट्याएर देखाइदियो। त्यसैले स्वतन्त्र राष्ट्र अभियान भन्ने एउटा यस्तो शक्ति हामीले पैदा गर्न खोजिरहेका छौँ जसमा जनतालाई प्रत्यक्ष अधिकार छ, राइट टु रिकल र राइट टु रिजेक्ट भन्ने एउटा यस्तो छ। यो भनेको तपाईँले हालेको मतले हामीले त्यो कुर्सीमा बसेको प्रधानमन्त्रीले हामी टुटेर भुइँमा ढाल्छौँ र हामीले ब्यालेट पेपरमा यो मान्छे चाहिँ यो रिजेक्ट छ, यो मान्छे चाहिँ योग्य छैन देश र जनताको लागि भनेर हामी रिजेक्ट गरेर त्यसलाई त्यो अधिकार हामी सिर्जना गर्न चाहन्छौँ। देशमा सैनिक शासनको जुन कुरा छ, आज अन्य देशहरूले के भन्दैछ? नेपालमा चाहिँ इन्डियाकै तपाईँको सीमा विवाद हामीसँग 3 लाख 5 लाख सैनिकहरू छ, नेपालमा के छ? 40,000 1 लाख छ। आज हामीले 1 करोड मान्छेहरूलाई चाहिँ सैनिक ट्रेन गराएर घर घरमा त्यो रोजगार र शिक्षाबाट हामी वञ्चित गराउँदैनौँ। ट्रेनिङ लिएर आवश्यकता पर्दाखेरि ती 1 करोड जनताले बन्दुक बोकेर सिमानामा खडा भयो भने तिनीहरूको बाउको देशले चेकिँदैन। त्यो शक्ति हामीले क्रिएट गर्न खोजिरहेको। त्यस कारणले जनताले अब मूल्याङ्कन गर्नु पर्यो। देश फक्त अन्धो वक्तबारे लाग्ने होइन, मूल्याङ्कन गर्न। अब हामी अनपढ छैनौँ, हामीलाई कि खुट्टा भाषण दिएर कि पोलिटिकलमा लाखौँ मान्छेहरूलाई भटेर तपाईँको विश्व प्रकाश सरकार गयो त अब भाषण चाहिएको होइन, हामीलाई काम गर्ने नेता चाहिएको। देश र जनताको आवाज बोल्ने मान्छे, कुर्सीबाट तानेर तल झार्ने मान्छे चाहिएको हामीलाई। भाषणले थप्पडी धेरै खाइसक्यो, तर थप्पडी हामीले पनि माऱ्यौँ। त्यसले गर्छ भने यता थप्पडी माऱ्यौँ, त्यसले गर्छ भने त्यस्तो थप्पडी माऱ्यौँ। कति माऱ्यो थप्पडी? दिनरात गरेर हामी कुदेनौँ। सबै पार्टीमा लागेका मान्छे हो। म पनि नेपाली काङ्ग्रेसमा लाग्यो होला, तपाईँ कम्युनिस्टमा लाग्नु होला, तपाईँ त्यो माओवादीमा लागेर गोली समेत बोकेर लिएर कुद्नुभयो होला। के गर्नको लागि? यिनीहरूलाई धनी बनाउनको लागि हो। आज उनीहरूले स्मित मान्छेहरूले चाहिँ महलमा गएर बसेका छन्, तपाईँहरूको घर घरमा चाहिँ तपाईँको पजेरो र प्राडोमा पुगेको छन्। तपाईँ जनता हामी लिएका केसी छौँ। हाम्रो आवाज चाहिँ नि सुनिँदैन, हामीलाई केही दिनु परेन। बोलेको हाम्रो बोलीलाई तपाईँले भ्यालु दे, हाम्रो मतको त कदर गर बाबा। हामीलाई मेरो सम्पत्तिको लागि मागेको होइन, मैले जनताको लागि भयो। मलाई यो बाटोपन गरेर मलाई भोट दिएको हो। देश विकास गर्नु परेर एउटा सक्षम नागरिकलाई चाहिँ ठाउँमा बसेर काम गर्ने अवसर दिए भनेर हामीले तपाईँहरूलाई जिताएको। हामीले त्यो मागेको छौँ जनताले। हामीलाई धनी बनाइदिए, हामीलाई उन्नत बनाइदिएर हामीलाई सम्पत्ति दिए भनेर मागेको छौँ। तर त्यो आवाजको पनि भेल्यु गर्दैन भने राष्ट्रिय स्वतन्त्र अभियान भन्ने यस्तो एउटा शक्ति हामीले तपाईँहरूको साथ चाहिएको छ। यो शक्तिले चाहिँ तपाईँलाई देशका जुन भ्रष्ट नेताहरूलाई चाहिँ हामीले कटघारामा समातेर चाहिँ कलरमा समातेर हामी त्यो कुर्सीबाट झारेर तल जनताको ठाउँमा ल्याउँछौँ। जनताको सामने बोलेर उसले आफूले गरेको कार्यमा चाहिँ भन्नु पर्यो। सम्पत्ति व्यक्तिले कमाउने होइन, व्यक्तिगत कमाउने कसैलाई पनि अधिकार दिने छैनौँ हामीले। सम्पत्ति र करप्सन गर्ने जति गरे ती करप्सन भएकोलाई पनि हामीले छोड्नेवाला छैनौँ भनेर यो अभियान सुरु भएको छ। र त्यसमा तपाईँको अर्जुनधाराको साथीहरूले यो नगरपालिकाको एउटा स्ट्रङ कमिटी गठन गर्नुहोस् र यो समितिलाई चाहिँ तपाईँको केन्द्र स्तरदेखि लिएर तपाईँहरूको गाउँ र नगरबाट चाहिँ हामीले सहयोग गर्नेछौँ। र हाम्रो यो आवाजलाई तपाईँहरूले घर घरमा पुर्याइदिनुपर्छ, एडुकेटेड बनाउनुपर्छ। उहाँहरूले बुझिदिनुहोस् यथार्थ के हो। ढाँटेर होइन राजनीति, सामनेमा आएर भन्नु पर्यो। झुक्क्याएर होइन जनतालाई, यथार्थमा आएर खुला मान्छेमा तपाईँले भाषण गर्दाखेरि तपाईँले आएर यो मैले गरेको थिएँ भनेर आएर भाषण गर्न सक्नु पऱ्यो। तपाईँको कुर्सीमा बसेर होइन, जनताको सामनेमा आएर हामी आइन्सर गर्नु पऱ्यो। त्यो अवधारणालाई चाहिँ तपाईँको सहयोग र सबै साथहरू मिल्छ भन्दै मेरो आवाज धन्यवाद। त्यसपछि हामी हाम्रो कार्यक्रम समापन गर्छौँ। त्यसले गर्दाखेरि कृपया एकछिन बसिदिनु होला है, अनि अब धेरै टाइम लाग्दैन। अब यही नै हो स्वतन्त्र राष्ट्र अभियानमा सबैजनाहरू लागिदिनु होला। अब हामीले नै हो देश बनाउने। हामीले धेरै वर्ष अगाडि हामीले सुनेको मदन भण्डारीको कुरा सुन्थ्यौँ, एउटा राजा जानु नजानुले फरक पार्दैन, तर यस्ता हजारौँ राजाहरू आयो भने देशमा फरक पार्छ। आज हाम्रो देशमा यस्ता सयौँ राजाहरू छन् जसले सत्तामा बसेर राजाको जस्तो भन्दा पनि राम्रो भिआइपी लाइफ बिताइरहेको छ, जनताको पीडा मर्का बुझ्न सकिरहेको छैन। यस्तो अवस्था छ। यो सिस्टमलाई जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ, जबसम्म यो सिस्टमलाई हामी चेन्ज गर्न सक्दैनौँ,
हामी यसरी नै पीडित हुन्छौँ, यसरी नै हामी जनताले दुःख पाउँछौँ। जनताको शासन, जनताको इच्छा आकाङ्क्षा भावनालाई कदर गर्ने सरकार होइन अहिले, सबैले महसुस गर्नुभएकै छ र मलाई लाग्छ सबैजनाले यस अभियानमा सबैले साथ दिनुहुनेछ। र अब स्वतन्त्र राष्ट्र अभियान नेपाल अर्जुनधारा नगर समिति आज गठन भएको छ। हामी अत्यन्तै खुसी छौँ आज हामीले स्वतन्त्र राष्ट्रिय अभियान नगर अर्जुनधारा नगर कमिटी गठन गर्न सफल भएका छौँ। 11 सदस्यीय नगर कमिटी गठन भएको छ र मलाई लाग्छ यो समिति 11 मा मात्रै सीमित रहँदैन, यो बृहत रूपमा बढ्दै जान्छ। नगर कमिटीमा मात्रै सीमित रहँदैन, यो अब वडा कमिटीमा मात्रै सीमित नरहोस्, टोल कमिटीमा पनि जाओस् र सम्पूर्ण वडाका साथीहरूले आफ्नो वडामा भएका हरेक समस्याहरूलाई अलिकति अन्वेषण गर्ने र त्यहाँका जनताहरूले के कुरामा दुःख पाइरहेछन्, हामीले फरक दृष्टिकोणले हामी अभियान चलाउनुपर्छ है। अब चाहिँ कसरी भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो हरेक दिनको घर दैलोमा भान्सामा पुग्ने तरकारीको कुरा गर्दाखेरि एउटा कृषकले एउटा सब्जी कतिमा उसले बेच्छ र त्यो सब्जी हरेकको भान्सामा पुग्दा कतिमा पुग्छ र त्यो बिचको मध्यस्थकर्ताको काम गरौँ हामी। हाम्रो लागि त्यो काम मात्रै हामीले गऱ्यौँ भने जनताहरूलाई हामीले भन्नु पर्दैन, जनताहरूले आफै बुझ्नुहुनेछ कि हाम्रो अभियानले काम गर्दैछ है यस्तो राम्रो काम भन्ने। केही फरक कामहरू गरौँ र त्यसरी मलाई विश्वास छ सबै साथीहरूले साथ दिनुहुन्छ। अब हाम्रो यस अभियानमा स्वतन्त्र राष्ट्रिय अभियान अर्जुनधारा संयोजकमा रामप्रसाद मिश्रजी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ संयोजकको रूपमा यहाँ उठ्नुभएको छ र अब उहाँले यस अभियानमा सक्रियताका साथ अगाडि बढेर यस अभियानमा अर्जुनधारालाई अझै विकसित गर्दै लानुहुनेछ र वडा कमिटी पनि छिटै उहाँले गठन गर्न सुरु गर्नुहुन्छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो सहसंयोजकमा हुनुहुन्छ अर्जुन भट्टराईलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो सहसंयोजकमा अर्जुनधारा नगर कमिटीको सहसंयोजकमा उहाँ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सचिवमा हुनुहुन्छ भूपाल खरेलजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि अर्जुनधारा नगर कमिटीको सचिवमा नियुक्ति हुनुभएको छ। त्यसै गरी हाम्रो सहसचिवमा रुद्रमणि सुवेदीजी हुनुहुन्छ। उहाँ पनि सहसचिवमा नियुक्ति हुनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको सक्रियता अझै धेरै रहनेछ र यहाँका साथीहरूले अझै सक्रियताका साथ काम गर्नुहुनेछ भन्ने कुरा विश्वास छ। त्यसै गरी हाम्रो सदस्यहरूमा हुन्छ रामप्रसाद खरेल, पूर्णप्रसाद सापकोटा, रूपक खतिवडा, सबैजना है। म नाम अगाडि आउनु होला है, मैले फेरि नाम सुरु गरेँ है। सदस्यहरूमा रामप्रसाद खरेल आइदिनु होला, त्यसपछि पूर्णप्रसाद सापकोटा पनि आइदिनु होला, त्यसपछि रूपक खतिवडाजी हजुर पनि आइदिनु होला, त्यसैपछि प्रेम प्रसाद लामिछाने हजुर पनि आइदिनु होला, होमनाथ भण्डारी हजुर पनि आइदिनु होला, विष्णु राउत हजुर पनि आइदिनु होला र अन्त्यमा सुरज लम्जेल। हाम्रो अर्जुनधारा नगर कमिटी 11 सदस्यीय नगर कमिटी गठन भएको छ र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र यो समिति यति नै सीमित रहँदैन, अझै बढेर जान्छ भन्ने कुरा विश्वासमा छौँ। अन्तिममा मैले अलिकति अब समितिको सम्पूर्ण सदस्य साथीहरू हाम्रो राम दाजुको संयोजकमा भएको छ, उहाँ लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई धन्यवाद। एकदम अग्रसर भएर झापाको एउटा उदाहरणीय नगरको रूपमा यसलाई विकसित गर्नुहुन्छ। उहाँहरू आफैमा एकदम हामीभन्दा दिग्गज हुनुहुन्छ, हामीभन्दा चाहिँ धेरै अभिभावक। यस्तो मान्छेहरू तपाईँले भोलि एउटा कार्यक्रमहरू देशमा सीमा मिति हुन्छ नि, कलकत्ता पुग्ने सहसंयोजक छ नि त, सहसंयोजक भयो कि क्या त्यस्तो सधैँ नहोला, प्रायः म त हिँडिरहन्छु नि त। पण्डिताई गर्ने मान्छे तपाईँको सक्रियता छ जस्तो छ होइन, बोलीको सक्रियता, क्रियाशील सक्रियता त्यो बोल्नु। अब साथीहरू संयोजकमा को अलि एक्टिभ छ होइन,
सिधा पहिला अधिवक्ता थियो हाम्रो युवराज सिधा युवराजको मान्छे सँगै एसपी आदि इत्यादि कति चिनेका छन् उहाँ सट्ट पुगिहाल्ने भनेपछि भयो उहाँलाई पनि एउटा होइन कार्यालय त कोही पनि इच्छुक हुने अथवा